nepalnews.com. News from Nepal as it happens. नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले मानवाधिकारको पूर्ण प्रत्याभूतिका लागि राजनीतिक स्थिरता आवश्यक रहेको बताउनु भएको छ। नेपाल मानवाधिकार संगठनद्वारा मंगलबार राजधानीमा आयोजित घर घरमा मानवाधिकार राष्ट्रिय नागरिक अभियान घोषणा कार्यक्रममा बोल्दै नेता देउवाले मानवाधिकारको पूर्ण प्रत्याभूतिका लागि राजनीतिक स्थिरता आवश्यक रहेकोमा जोड दिनुभएको हो। कार्यक्रममा बोल्दै नेता देउवाले निर्वाचनले प्रजातान्त्रिकरणलाई सुदृढ गर्ने र सुदृढ प्रजातन्त्रले नै मानवाधिकारको रक्षा गर्न सक्ने भन्दै तोकिएको समयमा संविधान सभा निर्वाचन सम्पन्न गर्नुको विकल्प नभएकोमा जोड दिनुभयो। मतदान गर्न सरकार बनाउने, सरकार बदल्ने अधिकार जनताले चुनाव जिताएर पुरस्कार दिन्छ, चुनाव हराएर सजाय दिन्छ जनताले। त्यो जनताको जो ताकत हो, जनताको अधिकार हो, त्यसलाई कुनै पनि भावनामा खोज्नु पाइँदैन, त्यसलाई कुनै पनि भावनामा पोष्ण गर्न पाइँदैन। त्यसैले निर्वाचन यो प्रजातन्त्रलाई सुदृढीकरण गर्छ। सुदृढीकरण भएको प्रजातन्त्रले मानव अधिकारलाई ग्यारेन्टी गर्छ। त्यसै कारण मानव अधिकारको कुरा गर्दाखेरि मानव अधिकारलाई ग्यारेन्टी गर्ने व्यवस्था जो डेमोक्रेसी हो, त्यो संविधान बन्ने त्यो शासकीय पद्धति हो, जसमा चाहिँ संविधान भन्ने जो व्यवस्था हो, त्यो डेमोक्रेटिक सिस्टम अब त्यो संविधानमा चाहिँ यिनी लिबर्टीहरू, सिभिल लिबर्टीहरू, पोलिटिकल लिबर्टीहरू ग्यारेन्टी गराउने संविधानको खण्डमा त्यसपछि मात्रै मानव अधिकार ग्यारेन्टी गराएर मानव अधिकार बनाउँछ नि। त्यसको लागि प्रजातान्त्रिक समाज, प्रजातान्त्रिक पद्धति सिस्टम जरुरी छ। प्रजातान्त्रिक सिस्टमका लागि चुनाव जरुरी हुन्छ। त्यो चुनावको लागि निष्पक्ष निरपेक्ष रूपमा आफ्नो बिना डर त्रास। सोही कार्यक्रममा बोल्दै विभिन्न दलका नेता तथा अधिकार कर्मीहरूले मानवाधिकार रक्षाका लागि राज्य गम्भीर बन्नुपर्नेमा जोड दिएका थिए। उनीहरूले मानवाधिकारको रक्षा राज्यको कर्तव्य भएको भन्दै अधिकार रक्षाका लागि थप गम्भीर बन्न आवश्यक रहेको समेत उनीहरूको जोड थियो। उनीहरूले नागरिकको मानवाधिकार रक्षा राज्यको कर्तव्य भएको बताउँदै अधिकार रक्षाका लागि राज्य थप गम्भीर बन्नु आवश्यक रहेकोमा जोड दिएका थिए। यो मानवाधिकारको कुरा गर्दाखेरि कुनै पनि देशको जनताको आत्मनिर्भरको अधिकारको रक्षा मानवाधिकारभित्र पछि पर्दैन। कुनै पनि देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको स्वाभिमानको रक्षा मानवाधिकारभित्र पछि पर्दैन। यो कुरा त्यति धेरै बहसमा आएको, त्यति धेरै यो कुरालाई ध्यान दिएको म पाउँदिनँ। यो कुरामा हाम्रो ध्यान जानैपर्छ। अन्यथा जनताको सार्वभौमता स्थापित हुँदैन, राष्ट्रको सार्वभौमता स्थापित भएन भने जनताको सार्वभौमता स्थापित हुँदैन। कुनै पनि देश वास्तविक अर्थमा सार्वभौमिकताको रक्षा गर्न सक्षम हुँदैन भने उसले त्यो देशको जनताको सार्वभौमताको वास्तविक प्रयोग गर्न पनि सक्षम हुँदैन, अभ्यास गर्न पनि सक्षम हुँदैन। त्यसलाई यो अन्तर् सम्बन्धित कुरा हो। यो बारेमा चाहिँ हामीको ध्यान पुगेन भने जसरी मानवाधिकारको कुराकानी गऱ्यो भने हामीले या त आन्तरिक मामलामा मानवाधिकारको नाममा वा अरू कुनै नाममा हस्तक्षेप निम्त्याउँछौँ, आफैले निम्त्याउँछौँ, या हस्तक्षेप स्वीकार गर्छौँ। त्यहाँ मानवाधिकार हुन्छ। तर मानव अधिकारको यहाँ कुरा गर्नु फगत मात्र बकवास मात्रै हुन्छ। अहिले भन्नु त त्यो बाढी पीडितहरूको खोइ मानव अधिकार? मान्छे मार्नु पर्यो भने हेलिकप्टर लिएर जान्छ, मान्छेलाई उठाएर ल्याउनु पर्यो भने हेलिकप्टर लिएर जान्छ, त्यहाँ बाटो छैन। राहत पुर्याउन चाहिँ बाटो छैन सरकारले। विकास चाहिँ आफ्नो बाढीमा गर्दो रहेछ, आफ्नै प्लटलाई चाहिँ तपाईँको चक्रपथ बनाउँदो रहेछ। अरूले नबुझेको हामी जस्तो कम पढे लेखेको मान्छेले गरेको भए त हुन्थ्यो। अहिले कानुन सानुन सबै पढेको, संविधानको ठेली खाएको दुईटा हेर्नुहोस् त, संविधानको व्याख्याकर्ता चाहिँ प्रधान न्यायाधीश, अब व्याख्या गरेर कुर्सीमा गयो अहिले। त्यो त प्लानमा आएको रहेछ नि त। तपाईँ पहिले संविधान सभाको विघटन गर्न लगायो,
त्यो स्वरूप पुरस्कार चाहिँ चाहिँ प्रधानमन्त्री पायो। अर्को चाहिँ महोदय, मलाई त लाज पनि लाग्छ, आफ्नै दाजुभाइ हो, तपाईँलाई बडा लागेको थियो होला, मतलब दौरा सुरुवाल टोपी लाग्ने बित्तिकै यो मधेसिया त साँच्चैको खाँटी नेपाली हो। राष्ट्रपति महोदय, संरक्षक, फेरि उहाँ संविधानको चाहिँ संरक्षक पुरै भत्सनै गरिदियो। त्यसैले चाहिँ यी सबै विषयमा अहिले चुनावको कुरो छ। अहिले चुनाव जुन भन्छ नि, चुनाव आतंक फैलाइरहेको छ। चुनावी आतंक दुनियाँमा दुईटा आतंक छ। एउटा चाहिँ कुन फटाहालाई चुनेर ल्याउने र देश लुटिने, त्यो चुनाव, त्यो आतंक छ। अर्को चाहिँ विकासको आतंक छ। कुन मतलब तस्कर व्यापारी, कुन भ्रष्ट कर्मचारी तपाईँको मतलब मालामाल हुने, त्यस्तो विकासको आतंक छ। दुईटा आतंक छ यहाँ। खोइ पिपुल्सलाई त विकास, खोइ त पिपुल्सलाई, खोइ जनताको अधिकार। घर घरमा मानव अधिकार राष्ट्रिय नागरिक अभियान घोषणा सम्बन्धी समाचार यति नै। nepalnews.com. News from Nepal as it happens.